उहाँले फेरि भन्नुभयो, परमेश्वरका राज्यको तुलना केसँग गरौँ अथवा कुन दृष्टान्तमा यसको व्याख्या गरौँ? यो त रायोको बिउको दाना जस्तो छ जो जमिनमा छरिन्छ। पृथ्वीभरिमा सबै बिउहरूमा साना भए तापनि जब त्यो छरिन्छ तब त्यो बढ्छ र सबै सागपातहरूभन्दा त्यो ठुलो हुन्छ र त्यसले ठुला ठुला हाँगाहरू हाल्छ र आकाशका पन्छीहरूले त्यसका छहारीमा गुँड लाउँछन्। तिनीहरूले बुझ्न सकेसम्म उहाँले यस्तै धेरै दृष्टान्तहरू भनेर तिनीहरूलाई वचन सुनाउनु भयो। दृष्टान्त बिना उहाँ तिनीहरूसँग बोल्नु भएन, तर आफ्ना निज चेलाहरूलाई उहाँले गुप्तमा सबैको अर्थ खोलिदिनुहुन्थ्यो।